नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यो भिडियोमा। हामीलाई कुनै पनि वेबसाइट बनाउनको लागि चाहिँ एउटा फर्मुला अति नै आवश्यक छ। त्यो हो तपाईको डोमेन प्लस होस्टिङ प्लस डेभलपमेन्ट इक्वल्स टु वेबसाइट। अर्थात् कि तपाईसँग सुरुमा डोमेन हुनु पर्यो, त्यसपछि होस्टिङ हुन पर्यो, अनि त्यसमा त्यो डोमेन होस्टिङ भएपछि चाहे त्यो तपाईले कोडिङ गरेर होस् अथवा चाहिँ वर्डप्रेसबाट बनाएर होस्, त्यहाँ तपाईको डेभलपमेन्टको काम हुन पर्यो हैन। डेभलपमेन्टको काम भइसकेपछि बल्ल त्यसको फाइनल आउटपुट वेबसाइट हुन्छ। र हामीले पेड र फ्री गरेर दुई प्रकारको होस्टिङहरु चाहिँ पाउँछौं। र पेड होस्टिङको विषयमा डोमेन होस्टिङ कसरी लिने, कसरी चाहिँ इनिशिएट गर्ने भन्ने विषयमा तपाईले चाहिँ मेरो अघिल्लो भिडियो हेर्न सक्नुहुन्छ। र आजको यो भिडियो भित्र चाहिँ मैले नितान्त रूपमा निशुल्क रूपमा हामीले सिक्नको लागि, मात्र सिक्नको लागि हामीले कसरी डोमेन फ्रीमा लिने, कसरी होस्टिङ त्यसमा फ्रीमा लिने र त्यसमा कसरी वर्डप्रेस इन्स्टल गर्ने र त्यो वर्डप्रेस इन्स्टल गरिसकेपछि हाम्रो त्यहाँसम्मको रोड म्याप म तपाईहरुलाई आज दिनेछु। र बाँकी डेभलपमेन्टको कामको लागि भने तपाईले हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नु होला। म आउँदो दिनहरुमा चाहिँ त्योसँग रिलेटेड म भिडियोहरु अपलोड गर्नेछु। सो च्यानललाई सब्स्क्राइब गर्नुस् र साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। ओके, सो तपाईहरुले चाहिँ यसमा एउटा इमेल पनि फ्रीमा पाउनुहुन्छ, बिजनेस मेल, साथसाथै तपाईको डाइरेक्ट प्यानल पनि पाउनुहुन्छ। डाइरेक्ट प्यानल भनेको सी प्यानल जस्तै हो, जहाँ चाहिँ तपाईको अलिकति लिमिटेड फिचर्सहरु हुन्छ र त्यही लिमिटेड फिचर्सहरु मज्जाले सिक्नको लागि पर्याप्त हुनेछ। हामी त्यहीबाट सबै कुराहरु चाहिँ म्यानेजमेन्ट गरेर एउटा वर्डप्रेसको वेबसाइट बनाउने डेभलपमेन्ट सम्मको ठाउँसम्म चाहिँ हामी आज पुग्ने छौं। सो भिडियोलाई अन्त्यसम्म हेर्नु होला र तपाईहरुलाई कुनै पनि प्रश्न डाउटहरु भए तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। सो लेट्स डाइभ इन्टु द भिडियो, लेट्स एक्सप्लोर एभ्रीथिङ। ओके, फर्स्ट अफ अल तपाईले आफ्नो ल्यापटप अथवा डेस्कटपको कुनै पनि ब्राउजर खोल्नुहोस् र यो भिडियोलाई सुरु गर्नुभन्दा अगाडि तपाईले के बुझ्नुस् भन्दाखेरि मैले चाहिँ योसँग रिलेटेड लगभग कम्प्लिट आर्टिकल्स चाहिँ लेखिदिएको छु। त्यसको लागि तपाईले bijaykumal.com.np मा गएर यो ब्लग सेक्सन भित्र हेर्न सक्नुहुन्छ, जहाँ चाहिँ मैले हाउ टु गेट 100% फ्री डोमेन होस्टिङ भनेर राखेको छु। यो भिडियो सो त आफैमा तपाईको पार्ट 1 भएको कारणले गर्दा यो ब्लग भित्र मैले अरु कुराहरु पनि राखेको छु। त्यो कारणले गर्दा एकपटक अवश्य पनि भिजिट गर्नु होला। यहाँ तपाईले भेट्नु भएन भने सर्च बारमा गएर होस्टिङ मात्र टाइप गरेर इन्टर गर्नुभयो भने तपाईले त्यहाँ फर्स्टमै भेट्नुहुन्छ हाउ टु गेट 100% फ्री डोमेन होस्टिङ भनेर यो लिस्टमा भेट्नुहुन्छ। यो भित्र गएर तपाईले हेर्नु भयो भने यो डोमेन होस्टिङ के हो, यो सामान्य कुराहरु मैले लेखेको छु। त्यो बाहेक तपाईको चाहिँ आज हामीले यो होस्टिङ भन्ने तपाईको वेबसाइटबाट हामीले चाहिँ लिदै छौं र भोलिको दिन पार्ट 2 र पार्ट 3 मा मैले चाहिँ तपाईको डिफरेन्ट राखिदिने वाला छु। त्यो कारणले गर्दाखेरि यहाँ कमिङ सुन छ। सो तपाईले यो एकचोटी वेबसाइट चाहिँ भिजिट गर्नुस् है र bijaykumal.com.np यो वेबसाइटको यो ब्लग भित्र भिजिट गरिसकेपछि यहाँ मैले फिचर्स पनि लेखिदिएको छु। तपाईको चाहिँ यो होस्टिङबाट आज हामीले लिदै छौं भने यसमा के पाइन्छ त भन्दा एउटा फ्री सबडोमेन अनि एउटा तपाईको यसमा चाहिँ एउटा मात्र वेबसाइट बन्छ है, जसमा 500 MB को SSD चाहिँ तपाईले स्टोरेज चाहिँ पाउनुहुन्छ भने 10 GB को ट्राफिक स्टोरेज पाउनुहुन्छ र एउटा बिजनेस इमेल पाउनुहुन्छ र वर्डप्रेस हामी इन्स्टल गरेर काम गर्छौं। र यसमा एक्स्ट्रा कुरा भनेको फायरवल प्रोटेक्सनहरु पनि यसले चाहिँ तपाईलाई दिन्छ र यो चाहिँ 0 रुपैयाँ हैन पर यसको चाहिँ तपाईको चाहिँ $0 0 रुपैयाँ पर्दैन पैसा। सो त्यसको लागि चाहिँ तपाईले सिधै यही स्टार्ट हियरमा क्लिक गर्न सक्नुहुन्छ अथवा तपाईले सिधै ब्राउजरमा गएर hosting.io भनेर पनि सर्च गर्न सक्नुहुन्छ र यहाँ आइसकेपछि तपाईले स्टार्ट फ्रीमा चाहिँ क्लिक गर्नुस्। ओके, यो खुलिसकेपछि तपाईले यहाँ युज अ फ्री सबडोमेन भनेको छ। अब तपाईले फेरि यसको ठाउँमा रेजिस्टर न्यू डोमेन गर्नु भयो भने फेरि तपाईले पैसा तिर्नु पर्छ हैन। यहाँ युज अ फ्री डोमेन सबडोमेन भनेको छ, यसमा चाहिँ गएर हामी युज गर्छौं। अब यसले के गर्छ त भन्दाखेरि हामीले यो युज अ सबडोमेन गर्यो भने यसको अगाडि हामीले आफ्नो नाम राख्न पाइयो अनि त्यसको पछाडी चाहिँ डट लागेर यो आउँछ सबडोमेन भनेको चाहिँ त्यो भनेर चाहिँ बुझिन्छ है। अब अहिलेको लागि चाहिँ मैले यहाँ bijaykumal डट अनि वेब होस्टिङ free.io भनेर चाहिँ मेरो डोमेन बन्ने भयो। सो तपाईले पनि यसरी नै बनाउन सक्नुहुन्छ र यति गरेर तपाईले चेक गर्नुस्। ओके, कंग्रेचुलेसन्स, तपाईको चाहिँ यो डोमेन अवेलेबल छ र यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईको 0 रुपैयाँ छ हैन। अब यसलाई चाहिँ के दिएको छ भन्ने कुरा पनि यहाँ चाहिँ दिएको छ र यसलाई कन्टिन्यू गर्नुस्। ओके, ल अहिले पनि 0 रुपैयाँ नै छ र हामीले चाहिँ अहिलेसम्म एकाउन्ट बनाएको छैन यो वेबसाइटमा। त्यो कारणले गर्दा यहाँ चाहिँ सबै डिटेल्सहरु राखेर एकाउन्ट बनाउनुस्।
यहाँ तपाईले कम्पनी छ भने कम्पनीको नाम पनि राख्नुस्, इफ छैन भने पर्दैन, इट्स अप्सनल थिङ है। त्यो बाहेक जुन जुन ठाउँमा स्टार स्टार छ त्यो ठाउँमा चाहिँ सबै ठाउँमा तपाईले भर्नु होला र एउटा नयाँ पासवर्ड बनाएर चेकआउट गर्नुस्। म चाहिँ एकपटक सर र भर्छु अनि चेकआउटमा चाहिँ म सिधै तपाईको आएर चाहिँ तपाईहरुसँग कनेक्ट हुन्छु। ओके, मैले चाहिँ यहाँ सबै डेटाहरू भरे। अब चाहिँ म यहाँ चेकआउट अप्सनमा चाहिँ क्लिक गरेर चेकआउट गर्छु र यो फ्रीमा भएको कारणले गर्दा अलिकति स्लो चाहिँ छ, कम्प्यारेटिभली स्लो चाहिँ भएको हुनाले अलिकति तपाईहरुले यसमा चाहिँ झ्याउ नमानिकिन वेट गरेर काम गर्नु होला। ओके, कङ्ग्रेचुलेसन, तपाईको चाहिँ अर्डर कन्फर्म भयो। अब सिधै तपाईले कन्टिन्यू टु क्लाइन्ट एरिया अप्सनमा क्लिक गर्नु। ल, हो यो तरिकाले चाहिँ देख्न सकिन्छ र लगभग तपाईले नेपाली बजारबाट कुनै पनि डोमेन होस्टिङ किन्नु भयो भने सबै डोमेन होस्टिङ कम्पनीको ड्याशबोर्ड चाहिँ लगभग यस्तै हुन्छ र यो कारणले गर्दाखेरि तपाईहरुले योसँग फ्यामिलियर चाहिँ भइरहेको जस्तो चाहिँ देखिन्छ। सर्भिस भनेर भनेको छ, सर्भिस भनेको होस्टिङ हो र डोमेन हामीलाई चाहिँ यहीँबाट दिएको सब डोमेन छ। जस्तै मैले bijaykumal.webhostingfree.io भनेर चाहिँ मेरो डोमेन रहेको छ। अब मैले यहाँबाट नै सबै कुरा चाहिँ म्यानेज गर्नेछु। त्यसको लागि चाहिँ सर्वप्रथम मैले यहाँ म्यानेज अप्सनमा क्लिक गर्छु। ओके, अब तपाईले यहाँ जानुभयो भने सबै कुरा यही छ। अब यहीँबाट हो सबै कुरा म्यानेज गर्ने चाहिँ। तपाईँ अलि तल आएर चाहिँ यहाँ वान क्लिक लगइन भन्ने छ, यहाँ डाइरेक्ट एडमिनमा जान सक्नुहुन्छ। यसमा गए पनि भयो, नत्र तपाईले इमेलमा जानुभयो भने त्यहाँ तपाईलाई इमेल पनि पठाएको छ, यहाँ हेर्न सक्नुहुन्छ। इमेलमा तपाईको होस्ट किङले चाहिँ यसरी इमेल भेरिफिकेसन पठाएको छ र तपाईले यो इमेल भेरिफिकेसनलाई एक्सेस पनि गर्नुस्। म पनि गरिहालेँ। त्यो पश्चात फेरि तपाईले अर्कोमा हेर्नुभयो भने यहाँ सबै कुराहरू यही छ। जस्तै यो तपाईको चाहिँ होस्ट किङले वेलकम मेसेज पठाएको छ, ग्रिटिङ मेसेज हैन, अनि इनभोइस कन्फर्मेसन्सहरु यही पठाएको छ, पेमेन्ट भइसक्यो भनेर। हो यो सबै तपाईलाई चाहिँ यसरी होस्ट किङले सबै कुरा तपाईलाई चाहिँ यसरी पठाउँछ है। अब यो कन्फर्म भइसकेपछि अब हामी फेरि यतै जाउँ र यहाँ तपाईले डाइरेक्ट एडमिन भन्ने छ। हो यो डाइरेक्ट एडमिनमा चाहिँ तपाईले क्लिक गर्नुस्। यो भनेको तपाईको कन्ट्रोल प्यानल र एडमिन प्यानल लगभग एउटै हुन्छ, तर फिचर्सको हिसाबले अलिकति डाइरेक्ट प्यानलमा चाहिँ फिचर्सहरु अलिकति लिमिटेड हुन्छ। ओके, सो त्यसकारणले गर्दाखेरि हामीले चाहिँ तपाईको यसमा केही सिक्ने वातावरण चाहिँ बन्छ, तर 100% तपाईको सी प्यानलको जस्तरी नै त हुँदैन, तर सिक्ने वातावरण चाहिँ यसले मज्जाले दिन्छ। ओके, ल, मेरो डाइरेक्ट प्यानल चाहिँ खुलेको छ। अब यो भित्र म वर्डप्रेस चाहिँ इन्स्टल गर्छु है। र म तल गए भने यहाँ सबस्ट्याकल्स एप इन्स्टलर भनेको छ। अब यहाँ भित्र तपाईले वर्डप्रेस मात्रै होइन, जुम्लामा बनाउँछु भन्ने छ हैन, अरू सिस्टमबाट वेबसाइट बनाउँछु भने पनि छ है। सो तपाईको चाहिँ अब हामीले सजिलो भनेको वर्डप्रेसबाट बनाउँदै छौं। सो वर्डप्रेसको चाहिँ हामी क्लिक गर्छौं। अब तपाईले यहाँ पनि हेर्न सक्नुहुन्छ हामीले के युज भएको छ, हाम्रो कति अमाउन्टको युज भएको छ भन्ने कुरा सबै यही छ। ओके, अब हामीले यहाँ एउटा वर्डप्रेस बनाउने बित्तिकै यहाँ तपाईको एउटा डाटाबेस चाहिँ बनिहाल्छ र यो डाटाबेस अहिले एउटा मात्रै बनाउन मिल्छ हैन, अहिलेसम्म 0 छ। अब हामीले यो एउटा इन्स्टल गर्ने बित्तिकै यो फुल भइहाल्छ है। सो लेट्स ट्राई है त। सो यसको लागि चाहिँ मैले वर्डप्रेसमा क्लिक गरेँ र इन्स्टल अप्सनमा क्लिक गरेँ। त्यसपछि यो http को ठाउँमा तपाईले https बनाउनु होला र मेरो डोमेन bijaykumal.webhostingfree.io रहेको छ। यहाँ तपाईले आईडी पासवर्ड हाल्नुस्। अब जस्तै मैले यहाँ चाहिँ मेरो नाम विजय कुमार लेख्छु हैन, साइटमा मैले चाहिँ बेस्ट वर्डप्रेस ट्रेनर भनेर चाहिँ मैले लेखेँ है। अनि त्यसपछि मैले यहाँ एडमिन राख्दिए आईडी र पासवर्डलाई चाहिँ अहिले @123 भनेर चाहिँ मैले राख्दिए हैन। अब यहाँ तपाईले इमेल आईडी हाल्नु होला, मैले यतिकै छोड्दिन्छु र लास्टमा गएर यसलाई चाहिँ मैले इन्स्टल अप्सनमा क्लिक गरेँ र केही समयमा यो इन्स्टल भइहाल्छ। ओके, कङ्ग्रेचुलेसन्स, वर्डप्रेस इन्स्टल सक्सेसफुली भइसक्यो। तपाईले माथिको अप्सन जुन एउटा लिंक देख्नु भएको छ यसलाई मात्रै क्लिक गर्नुभयो भने फ्रन्ट एन्ड खुल्छ। ओके, अब यस्तो देखायो भने यसलाई चाहिँ एडभान्समा थिच्नु र यसलाई चाहिँ तपाईको एक्सेप्ट रिस्क एन्ड कन्टिन्यू गर्दिनु अहिलेलाई। ल, सो मेरो चाहिँ यहाँ फ्रन्ट एन्ड खुलेको छ अहिलेको लागि र ब्याक एन्ड खुल्न पर्यो भने तपाईले चाहिँ यसलाई चाहिँ क्लिक गर्नुस् यहाँ, अथवा सिधै यही फ्रन्ट एन्डबाट /wp-admin गरे पनि हुन्छ, नत्र तपाईले यसमा क्लिक गरेर सिधै ब्याक एन्ड सिस्टम खोल्नतर्फ लाग्न पनि सक्नुहुन्छ। र हाम्रो पासवर्ड चाहिँ अलरेडी थाहा छ हामीले। सो त्यो कारणले गर्दा पछिको समयमा यदि हामीले खोल्न चाहियो भने पनि हामीले खोल्न सक्छौं। सो बुम, यहाँ देख्न सक्नुहुन्छ तपाईको वर्डप्रेसको ड्याशबोर्ड खुलिसकेको छ। यहाँ तपाईले हेर्नुभयो भने यो सबै चाहिँ यो तरिकाले चाहिँ वर्डप्रेसको ड्याशबोर्ड खुलेको छ। अब हामीले यहाँ एउटा चाहिँ वेबसाइट क्रिएट गर्न सक्छौं। अहिलेको लागि मेरो वेबसाइट चाहिँ यस्तो छ
ओके, अब हामीले यहाँ इमेल पनि हेर्न सक्छौँ। यहाँ तपाईँको डाइरेक्ट प्यानलभित्र आउनुभयो भने यहाँ इमेल एकाउन्ट्स छ। यो इमेल एकाउन्ट्सभित्र गएर तपाईँले अहिले कुन चाहिँ इमेल पाउनुभएको छ त्यो हेर्न सक्नुहुन्छ। यहाँ रहेको छ, यो चाहिँ इमेल हो तपाईँले अहिले पाउनुभएको। र यसलाई यो एरो अप्सनमा क्लिक गर्नुभयो भने सिधा तपाईँको इमेल एकाउन्टभित्र पनि तपाईँलाई यसले चाहिँ लैजान्छ। त्यसको लागि फर्स्टमा तपाईँले यसलाई एनेबल डिकमिन गर्नुहोस्। ओके, नाउ गुड टु गो। अब यसलाई चाहिँ तपाईँले क्लिक गर्नुहोस्। अब तपाईँको यहाँ चाहिँ एउटा इमेल बक्स खुल्ने छ। सो यसरी नै हुन्छ तपाईँको पेड किन्नुभयो भने पनि। र यहीँबाट चाहिँ हामीले सबै कम्पोज गर्ने, इमेलहरू पठाउने, पाउने, यहाँबाट चाहिँ हामीले प्र्याक्टिसको लागि चाहिँ यो ठिक छ। ओके, बट तपाईँले प्रोफेसनल्ली जानुभयो भने त्यसको लागि चाहिँ यो काम गर्दैन, किनकि यसले धेरै इस्युहरू दिन्छ र धेरै कुराहरूमा चाहिँ यसले इस्युहरू क्रिएट गर्छ। त्यो कारणले गर्दाखेरि प्रोफेसनल्ली जानुभयो भने चाहिँ तपाईँले मेरो त्यो भिडियो हेरेर पेड लिन सक्नुहुन्छ। अलराइट, र डिस्काउन्टको लागि विजय सर भनेर तपाईँले कुपन कोड हाल्नुभयो भने 15%सम्म डिस्काउन्ट चाहिँ तपाईँले चाहिँ पाउनुहुन्छ। मैले चाहिँ यो भिडियो अपलोड गरिदिएको छु, यो भिडियो तपाईँले हेर्नुहोला। र यहाँ तपाईँले अरू डाइरेक्ट प्यानलमा जानुभयो भने डाइरेक्ट प्यानलमा अरू कुराहरू पनि छन्, जुन कुराहरू तपाईँले चाहिँ यहाँबाट चाहिँ एक्सेस गर्न सक्नुहुन्छ। यहाँ जे छन् त्यो तपाईँहरूले चाहिँ यहाँ एकचोटि सबै ओभरअल चाहिँ भ्यू गर्नुहोला। राइट, र यसको रिभ्यूको विषयमा म तपाईँलाई अर्को पटक भन्ने छु। र यसमा तपाईँलाई मैले अर्को एउटा के कुरा भन्न चाहन्छु भने तपाईँले यहाँभित्र जानुभयो भने मेरो चाहिँ यहाँ कमिङ सुन लेखेको छ, यसमा पनि मैले अर्को योसँग रिलेटेड भएर अर्को भिडियो पनि अपलोड गर्दैछु। त्यो कारणले गर्दा त्यो चाहिँ हाम्रो पार्ट 2 हुनेछ, यसलाई पार्ट 1 बनाउनेछौँ हामी चाहिँ। सो तपाईँले एकचोटि bijaykumal.com.np मा गएर यो ब्लग चाहिँ भिजिट गर्नुहोस् र यसमा अहिले भोलि तपाईँको चाहिँ के नयाँ फिचर्स आउँदैछ, सो अपडेटेड हुनु होला। सो थ्याङ्क यू सो मच। यो भिडियोमा यति नै। सी यू इन द नेक्स्ट भिडियो।